रातो मच्छिन्द्रनाथ जात्रा नेपालको सबैभन्दा ठूलो धार्मिक घटनाहरूमध्ये एक हो र देशमा मनाइने सबैभन्दा लामो रथ उत्सव हो। वर्षा तथा सहकालका देवताका रूपमा मनाइने जात्रा हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथेसम्म चल्छ। वैशाख शुक्ल प्रतिपदामा रथ तानेर सुरु गरिने जात्राको अन्त्य असार चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत सम्पन्न गरिन्छ। भोटो देखाउने परम्परामा विभिन्न किंवदन्ती तथा लोकगाथा रहेका छन्। त्यसैले यसलाई भोटो जात्रा पनि भन्ने गरिन्छ। जात्रालाई सुरुमा नेवारहरूको जात्राका रूपमा हेरिँदै आइए पनि अहिले उत्सवका रूपमा अन्य जात जाति तथा सम्प्रदायका मानिसले पनि मान्न थालेका छन्। रथ निर्माणका लागि सुरुमै तिथि मिति वा विधि अप्नाइन्छ। 5 फिट अग्लो रथ तयार गर्दा कतै पनि किलाको प्रयोग गरिँदैन। किलाले रथलाई लचिलो हुनबाट रोक्छ, तर अहिले कतै कतै किलाको प्रयोग हुन थालेको देखिन्छ। रथ तयार भएपछि शुभ साई थेरेर रथमा मच्छिन्द्रनाथको मूर्ति स्थापना गरिन्छ। रथ तयार भएपछि शुभ साई थेरेर रथमा मच्छिन्द्रनाथको मूर्ति स्थापना गरिन्छ। रथ आरोहणका आफ्नै विधि र प्रक्रिया रहेका छन्। सबैभन्दा माथिको टुप्पोमा चाङ्गुनारायणको मूर्ति राखिन्छ, त्यसमाथि ब्यामो राखिन्छ। मच्छिन्द्रनाथको मूर्ति पहिलो खटमा स्थापना गरी त्यसलाई चारैतिरबाट सुनको जलप लगाइन्छ। मच्छिन्द्रनाथलाई नुहाइन्छ र उहाँ मरेको विश्वास गरी मलामी जस्तै बाजा बजाएर ल्याइन्छ। सबै सुतिसकेपछि कसैले नदेखुन् भनेर मन्दिरमा ल्याइन्छ। पहिले मरेको विश्वासमा ल्याइएको मच्छिन्द्रनाथलाई दृष्टि दिने लगायतका अन्य 10 कर्म गरेपछि पुनः जन्म भएको विश्वासमा बल्ल रथमा ल्याएर विराजमान गराउने काम गरिन्छ। मच्छिन्द्रनाथ बहुरूपा भएको मानिने भएकाले महिलाको रूपमा गुफा पनि राखिन्छ भने पुरुष जसरी व्रतबन्ध पनि गर्ने गरिन्छ। रथ निर्माणमा सबै पुरुषहरू हुने परम्परा रहेको छ। जात्रा देखाउने क्रममा एकजना महिला जसले पूर्वबाट तामाको भाँडामा जल ल्याउँछिन् उनी नै रथमा चढ्न पाउँछिन्। उनलाई मलेनी भनिन्छ। लगनखेलमा या कमिसा एकल महिलाको पूजा गर्ने चलन रहेको छ। एकल महिलाको साथी कोही पनि नहुने हुनाले एकल महिलालाई जात्रामा समावेश गरिनुपर्छ भनेर या कमिसाको पूजा गरिएको हो। भिन्न भिन्न जातको आधारमा निश्चित कामको प्रत्यायोजन गरिँदै आएको छ। पुजारी हुनुका लागि शाक्य वा वज्राचार्य थर्कै हुनुपर्ने हुन्छ। त्योभन्दा बाहिरको मानिस पुजारी हुनै मिल्दैन। ठ्याक्कै मिति नभए पनि लगभग 1600 वर्षको इतिहास बनेको छ यो जात्राको। यो सबै आस्थाले गर्दा नै यति लामो इतिहास बन्न सकेको हो। रथयात्रा हरेक 12 वर्षमा बुगमतीमा देखाइन्छ। प्रत्येक वर्ष काठमाडौँ, भक्तपुर र ललितपुरमा देखाइन्छ। रथ निर्माण भने ललितपुरको दमकल चोकमा गरिन्छ। ज्यापु समाजमा जम्मा 42 वटा टोल रहेका छन्। छबे लाबुको अघिल्लो दिन छोइला खाने चलन रहेको छ। छबे लाबु भनेको निश्चित स्थान हो। रथ दमकल चोकबाट गाबहाल जान्छ। गाबहालबाट सुन्धारा, सुन्धाराबाट लगनखेल र जाउलाखेल लगिन्छ। यदि रथ निश्चित स्थानमा आउन समय लाग्यो भने छबे लाबु निरन्तर चलिरहन्छ। लगनखेलमा रथको माथिबाट नरिवल गुडाउने चलन रहेको छ। त्यो नरिवल जसले समात्न सक्छ उसले छोरी पाउँछ भन्ने जनविश्वास रहेको छ। पहिला रथयात्रा अनि मात्र भोटो जात्रा देखाइन्छ। पहिले रथयात्रा कसरी सुरुवात भयो एउटा किंवदन्ती छ। नेपाल उपत्यकामा लामो समयसम्म पानी परेन। पानी नपर्नुले भोकमरी भयो, अन्न केही पनि उब्जनी भएन। यसको कारण के रहेछ भनेर भक्तपुरका राजा नरेन्द्र देवले आफ्नो गुरु कहाँ गएर बुझ्दा गोरखनाथले नागको आसन बनाई मृगस्थलीमा बसिरहेका छन् भनेछन्। नागहरू स्वतन्त्र नभएको कारणले पानी नपरेको हो भनेर गुरुले भनेछन्। गोरखनाथलाई नागको आसनबाट उठाउन सकियो भने उपत्यकामा वर्षा हुन्छ भन्ने उनले सुझाव दिएछन्। अब के गर्ने भन्ने बारेमा छलफल भएछ। मच्छिन्द्रनाथ भनेको गोरखनाथको गुरु हो। उहाँलाई नेपाल ल्याउन सकियो र गुरुको दर्शन गरेपछि पानी पर्छ भन्ने सुझाव भएअनुसार मच्छिन्द्रनाथलाई भारतको कामारु कामाक्षबाट नेपालमा ल्याइएको हो। नेपालमा ल्याइसकेपछि आफ्नो गुरु आएको थाहा पाएपछि गोरखनाथ आफ्नो आसनबाट उठे। त्यसपछि नागहरू स्वतन्त्र भए अनि उपत्यकामा वर्षा भयो। त्यसको खुसियाली स्वरूप रथयात्रा सुरु भयो। मच्छिन्द्रनाथलाई भारतमा लोकनाथ पनि भनिन्छ। भोटो जात्राको पनि फरक इतिहास रहेको छ। कर्कोटक नागकी रानीको आँखा दुखेछ।
कर्कोटक नाग टौदहमा विराजमान छन् भन्ने विश्वास छ। नागले आफ्नै श्रीमतीको आँखा सन्चो गराउन वैद्य खोज्दै हिँडे। उनी मानिसको रूप धारण गरेर नागपोखरीबाट बाहिर निस्किए। एउटा किसान आफ्नो खेतमा काम गर्न जाँदै थिए। त्यस क्रममा नागराजले यिनै वैद्य हुन् भन्ने सोचेर उसलाई बोकेर नागलोकमा लिएर गएछन्। तर किसानलाई के आउँथ्यो र उनी डराएछन् अनि आफ्नो शरीरबाट पसिना आएको मयल रानीको आँखामा लगाइदिएको चमत्कार भएछ। त्यसले रानीको आँखा सन्चो भएछ। त्यसपछि नागराज खुसी भएर तपाईँलाई म केही दिन चाहन्छु भनेछन्। पत्थरहरू जडे जडाउ भएको अमूल्य फोटो देख्छन् किसानले। मैले यही पाए हुन्थ्यो भनेछन्। नागराजाले उनलाई भोटो दिएर पठाएछन्। कुनै दिन किसानलाई खेतको काम गर्न जाँदा भोटो लगाएर जान मन लागेछ। खेतको काम गर्दा उनलाई गर्मी भएछ। भोटो खोलेर आलीमा राखेका रहेछन्। त्यो बेलामा भूत आएछ। भूतले त्यो भोटो चोरेर लगेछ। किसानले काम गरेर फर्किँदा आलीमा आफ्नो भोटो देखेनछन्। दुखी भएर घर फर्केछन्। संयोगले कुनै दिन त्यसकै आसपासमै रथयात्रा हुँदै रहेछ। रथ हेर्न किसान गएछन्। भूतलाई पनि रथयात्रा हेर्न मन लागेछ। ऊ पनि त्यही भोटो लगाएर रथयात्रा हेर्न आएको रहेछ। किसानले भूतलाई आफ्नो भोटो लगाएको देखेछन्। किसानले यो मेरो भनेछन्। भूतले यो मेरो भनेछ। विवाद भएछ। त्यसपछि अरू मानिस पनि आएर भनेछन्। जसले आफ्नो हो भन्ने प्रमाण जुटाउन सक्छ त्यसले भोटो लैजान पाउने भनेर मच्छिन्द्रनाथलाई चढाएछन्। त्यहाँ एकतर्फ राजी खुसीले मच्छिन्द्रनाथलाई नै चढाएको भन्ने किम्वदन्ती छ भने कसैले भने दुवैले आफ्नो हो भन्ने प्रमाण जुटाउन नसकेको कारण प्रमाण देखाएर यो भोटो लैजाऊ भन्ने किम्वदन्ती छ। रातो मच्छिन्द्रनाथको रथलाई तानेर गाबहाल पुर्याइएको छ। रथलाई पुल्चोकबाट तानेर मङ्गलबार गाबहाल पुर्याइएको हो। आज गाबहालमा स्थानीय जात्रा पनि मनाइँदैछ। सोमबारबाट रथयात्रा सुरु भएको थियो तर सोही दिन गाबहाल पुर्याउनु पर्ने भए पनि मङ्गलबार मात्रै गाबहाल पुर्याइएको हो। रथलाई पाटनको विभिन्न स्थानमा परिक्रमा गराइन्छ। पुल्चोक गाबहाल सुन्धारातर्फ महाबौद्ध र चाकुबहाल हुँदै लगनखेल पोडेटोल र जावलाखेलमा परिक्रमा गराइन्छ। हरेक दिन रथ तानेर पुर्याइएका ठाउँमा जात्रा मनाइन्छ। मच्छिन्द्रनाथलाई अवलोकेश्वर बुङदया लगायत नामले पनि पुकारिन्छ। ललितपुरको पुल्चोकमा तयार पारिएको 32 हात अग्लो रथमा रातो मच्छिन्द्रनाथलाई रथारोहण गराइएको चौथो दिन सोमबारबाट रथयात्रा सुरु गरिएको हो। मेरो नाम कदमलाल मर्दन, म नोटा मुङ्गा खोलाको अध्यक्ष। यो आज चाहिँ हिजो चाहिँ मच्छिन्द्रनाथ चाहिँ पुचोकबाट घाबासम्म पुर्यायो। त्यो पुर्याएको भापर चाहिँ आज चाहिँ मलाई चाहिँ खुसियाली मनाएको। हामी यो जम्मा 9 टोलबाट चाहिँ हिजो चाहिँ मच्छिन्द्रनाथ टाँगेर यहाँ घाबा ल्याएको। 9 विशेष गरेर हाम्रो झापु समाजको 9 टोल छ। 9 टोलको थिमे बाजा बजाएर हिजो चाहिँ मतलब चाहिँ यहाँ पुर्याएको हुनाले हिजो पुर्याएको उपलक्ष्यमा आज खुसियालीमा फुजिया जात्रा चाहिँ हामी आज मानेको। यो मच्छिन्द्रनाथको रथ भयो, एउटा मिमनाथको रथ। यो सानो चाहिँ मिमनाथको रथ भयो, यो ठुलो चाहिँ मच्छिन्द्रनाथको रथ। आज रथ चाहिँ तानिँदैन। यो हिजो अस्तिको चाहिँ यो रथ चाहिँ मतलब कमजोर भएर चाहिँ बासमा अस्ति नै अब यहाँ पुर्याउनु पर्ने अनि रड बिग्रेर उतै त्यहाँ शिवालमा चाहिँ पुग्यो। हिजो फेरि अब चाहिँ जङ्गल तान्दै तान्दै यहाँ पुर्याएको हुनाले आज चाहिँ यो रड चाहिँ मर्मट गर्नुपर्ने भएको हुनाले आज चाहिँ तान्दैन, भोलि मात्र तान्छ। यो चाहिँ अब हाम्रो चाहिँ मतलब चाहिँ फुज्या भन्छन् होइन। हरेक टोलबाट चाहिँ थिमे बाजा र बाँसुरी बाजा चाहिँ मतलब चाहिँ बजाएर आउने र अनि यहाँ चाहिँ बसेपछि हामी भजन गर्नुपर्छ। यो मच्छिन्द्रनाथको चाहिँ मतलब भजन गर्ने भजन कीर्तन गरेर चाहिँ मलाई एउटा खुसीलाई माने हो। नमस्कार, जो जलपा, मेरो नाम सजनी महर्जन हो। म वडा नम्बर 20 नटल स्थित म बस्छु। आज चाहिँ यो मच्छिन्द्रनाथ हाम्रो नेपाल नेवारी भाषाबाट नेपाली भाषाबाट पूजा भनिन्छ। हिजो चाहिँ हामी तान्ने बेलामा चाहिँ छेल्बु भनिन्छ। यो पूजामा चाहिँ प्रत्येक यो 9 टोलको पालो छ, यो गाबा जात्रा भन्छ। त्यसमा चाहिँ प्रत्येक टोलको पालो पालो तान्ने हिजो पालो थियो ठपगालको। अनि चाहिँ यसपालि 9 टोलको आज चाहिँ नि हाम्रो बाजाहरू सहित टोलको सबैजना पूजा भनेर टोलको पूजा चाहिँ नि मच्छिन्द्रनाथलाई चाहिँ चढाउन आउँछ। एउटा चाहिँ नि मच्छिन्द्रनाथ, अर्को चाहिँ लोकेश्वर। हामीले चाहिँ नि करुणामय, नेपाल भाषा करुणामय र चुकुबाडिया भनिन्छ। यहाँ चाहिँ नि पूजा गरेर हामीले यो पूजा मच्छिन्द्रनाथको पूजा गरेर चाहिँ हामीले पूजा गर्ने भएकोले त्यो प्रसादको रूपमा चाहिँ यहाँ बसेर खाइन्छ। मेरो नाम प्रवीण महर्जन। यो हाम्रो रातो मच्छिन्द्रनाथको त्यो जुन
दुधको निवारण हुन्छ त्यो त्यसको भोलिपल्टदेखि सुरु गर्नु गर्छ जम्मा चाहिँ हामीले 12 दिनमा सकाउनु पर्छ हैन अनि 12 दिनमा सकाएर 12 दिनपछि चाहिँ तान्छ हैन हाम्रो यो चाहिँ कस्तो छ हुन्छ हैन हाम्रो यसमा चाहिँ चार युनिटले बनाउ तयार पर्छ यो बाराई यवाल हैन अनि यो जुन यो लामो काट हाल्ने भयो अनि अर्को खकु खकु भन्नाले पाङ्नामा त्यो ब्रेक हान्ने हाम्रो चार टिमले चाहिँ नि कम्प्लिट गर्छ यो अनि यो चाहिँ कस्तो भने यो हाम्रो काठ र यो बेड हुन्छ नि त बेडले मात्रै तयार पर्छ यसमा फलाम भनेको तल मात्रै हुन्छ माथि त पुरा बेड र त्यो काठले मात्रै तयार गर्छ पार्छ यो होइन पहिलादेखि हाम्रो बाजेको पालादेखि नै अझ पहिला त हाम्रो यो फलामै युज गर्दैन थियो अब टेक्निकली हिसाबले अब हुँदै आएको हिसाबले चाहिँ अलिअलि चाहिँ फलाम युज गर्छ नभए त हाम्रो काठ र बेड मात्रै युज गर्छ होइन यो यहाँबाट तयार पारेर होइन 11 गते तान्छ यहाँबाट गाबल लान्छ गाबलबाट सुन्दारा लान्छ सुन्दारबाट लगुनखेल अनि लगुनखेलमा साइड हेरेर अनि त्यहाँबाट जाउलखेल लगेर जाउलखेलमा फोटो देखाएर सकाउँछ 11 गते सुरु गरेर हाम्रो जुन अब गाबलमा पुऱ्याउँछ दुई दिनमा त्यहाँ पुगाउँछ दुई दिनपछि उता सुन्दारा लान्छ त्यस्तै 25 दिन अनि मेन त लगुनखेल पुग्दाखेरि दिन हेर्दाखेरि त्यहाँ अलिकति टाइम खाने हुन्छ हुन चाहिँ हुन त साढे दुई महिना त्यतिमा लगभग सक्छ मेरो नाम रामेश्वर महर्जन म यङवाल मेरो बुवा यङवाल हुन्छ म यङवालको छोरा हो मैले विगत 30-35 वर्ष भयो यो काम गरेको अहिले म करिब करिब 60 वर्षको उमा छु हामी यो रातुक मसिरो काम गरेको चार पुस्ट भयो मेरो बाजेसँग काम गरेँ मेरो बा अहिले 85 वर्ष हुनुहुन्छ मेरो बासँग काम गरेँ म भयो मेरो छोराहरू भयो जस्तो हामीले यो जात्रालाई कसरी कन्टिन्यू गर्छौँ भने हामीले प्रयास गर्दैछौँ यो रातो मच्छरनाथ भनेको यो कुनै भने पानी पर्ने देवता हो अन्न फल्ने देवता हो यो परापूर्व कालमा यो काठमाडौँ भ्यालीमा पानी नपरेर अनिकाल हुँदाखेरि भक्तपुरको राजा काठमाडौँको तान्त्रिक ललितपुरको ललितपुर च्यापु होइन तिनजना मिलेर यो रातो मच्छरनाथलाई आसामबाट ल्याउनु भएको थियो आसामबाट बरु कठिन साथ आसामबाट ल्याउनु भएको थियो अनि त्यही ल्याएपछि यहाँ उहाँ बसिन्द्रनाथ यो काठमाडौँ भ्यालीमा पुगेपछि वर्ष भयो वर्ष भएपछि सबै खुसियालीले प्रत्येक वर्ष यो पुलचोकबाट रथ तानेर होइन जाउलखेलमा अन्तिम पदयात्रा भन्छ अनि प्रत्येक बाह्र वर्ष हामीले बुङ्गुमतीमा बनाएर बुङ्गुमती यहाँबाट 18 किलोमिटर टाढा छ बुङ्गुमतीमा बनाएर बुङ्गुमती यस्तो उकालो ओह्रालोमा एक पाटन ल्याएर फेरि त्यही हामीले त्यहाँ पनि पदयात्रा हुन्छ दुईपल्ट पदयात्रा हुन्छ 12 वर्षमा जाउलखेलमा एकपल्ट बुङ्गुमतीमा एकपल्ट यो काठको किन प्रयोग छ भने चाहिँ यो रथ 60 फिट अग्लो हुन्छ 32 युक्त लक्ष्मण भगवान् हो यो रातो मच्छरनाथ भनेको 32 युक्त लक्ष्मण भगवान् हो यो तपाईँको यो स्क्वायर पनि यो 32 फुटा हुन्छ यो 8 चौको 32 हुन्छ पाँचनङ्गर पनि दुई चक्र घुमाउने 32 हुन्छ तहमा पनि 32 हुन्छ हाइट पनि 32 हुन्छ अनि यो चाहिँ जात्रा कस्तो हुन्छ मानौ कि 1400 वर्ष भयो कि 1000 वर्ष धेरै परापल्लो बाल्दै बसिबस्छ यो जात्रा हामीले मनाउनु यो नेपालको पनि गौरव हो यो सब हामीले रथ बनाइसकेपछि अन्तिममा सिँगार पटार हरियो फुल हालेपछि नेपालको प्रतिनिधित्व गरेर राष्ट्रिय झन्डा नेपालमा हामी राष्ट्रिय झन्डा फरफराएर रथ परिक्रमा हुन्छ अन्तिममा हामीले नेपालको देश नेपाल गौरव हुन्छ हामीलाई पनि रथ बनाउनु पायौँ हामीलाई पनि गौरव लाग्छ हामीलाई घटना सकेसम्म नहोस् भने हामीले काम नै गर्ने हो होइन घर दुर्घटना गयो भने यो प्र हाम्रो जिल्ला प्रशासन र प्रहरी सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत जापो समाज यो जात्रा व्यवस्थापनको लागि जापो समाज मुख्य उहाँ विभिन्न गठन गरेर टोल 45 टोल गठन गरेर कसरी लाने भनेर उहाँ म्यानेजमेन्ट हुनुहुन्छ अनि सशस्त्र प्रहरी हो नेपाल प्रहरी हो उहाँ मतलब सब मिलेर हामीले जात्राको लागि व्यवस्थापन गर्नुहुन्छ यहाँ सबैको मिहिनेत हुन्छ यहाँ हामी बनाउनेको हामी मिहिनेत पऱ्यो प्रहरीको त्यतिको पऱ्यो त्यसपछि पाङ्रा गुराउँदा के कको मेन त यहाँ मुख्य त यहाँ हामी रथ बनाउने यङवाल
बेड सम्बन्धी काम गर्नुलाई हामी यङवाल भनिन्छ। यो कार्फको काम गर्ने बाराई हो। बाराई र यङवाल मिलेर रट निर्माण भएपछि अनि पाङ्रा गुड्छ नि तपाईँको ब्रेक हङवाललाई ककु भन्नुहुन्छ, उहाँ पनि ककु गुठी छ। त्यसपछि पानेजु पुजारी, उहाँ पनि 32 पानेजु हुनुहुन्छ पुजारी, होइन सबै मिलेर प्रत्येक बिटको एउटा यहाँ सबैको यो प्रतिनिधित्व हुन्छ। यसमा सबैको मेहनतले यो रट सम्पन्न हुन्छ। यो हाम्रो कुनै संस्थाले पनि दिन्छ, कुनै हामी आफ्नो पैसा हालेर पनि हाम्रो युवाहरूको हाम्रो पनि युवाको समूह छ, हामीले युवाहरूले पनि समूह लगाउँछन्, कुनै यो समाजले पनि दिन्छन्, कुनै यस जग्गा Thank you.